यो म्यान्डेट प्राप्त गर्दाखेरि हामीले 6743 वडाका निर्णयका प्रतिलिपिहरु हामीलाई चाहिन्थ्यो, त्यसै गरेर 753 स्थानीय तहका निर्णयका प्रतिलिपिहरु चाहिन्थ्यो, 330 प्रदेश सभाका निर्णयका प्रतिलिपिहरु चाहिन्थे, 165 प्रतिनिधि सभा निर्वाचन क्षेत्रका निर्णयका प्रतिलिपिहरु चाहिन्थे, 77 जिल्ला कार्यसमितिका निर्णयका प्रतिलिपिहरु चाहिन्थे। तर ती कुनै पनि निर्णयका प्रमाणित प्रतिलिपिहरु बगैर केवल उजुरीको आधारमा मात्रै जसरी निर्णयहरू भए ती निर्णयहरूप्रति मैले पूर्ण रूपले असहमति राखेको छु, किनकि कुनै पनि छानबिन समितिले गरेको निर्णयलाई वैधानिकता प्राप्त गर्नको निम्ति डकुमेन्टहरू आवश्यक हुन्छ र डकुमेन्टको आधारमा मात्रै छानबिन समितिलाई निर्णय गर्नुपर्छ। डकुमेन्ट बिना गरिएको निर्णयहरूले अब के अर्थ राख्छ, के महत्त्व राख्छ, त्यो चाहिँ प्रश्नवाचक चिन्ह रहेकोले मैले नोट अफ डिसेन्ट लेखेँ। कुनै पनि अहिलेसम्म कुनै पनि ठाउँको हामीले डकुमेन्ट प्राप्त गरेका छैनौँ, कुनै पनि ठाउँका डकुमेन्ट प्राप्त गरेका छैनौँ, त्यसैले मैले त्यसमा असहमति राखेँ, लिखित रूपमा नै मैले नोट अफ डिसेन्ट राखेको छु।